बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. आदरणीय दर्शक महानुभावहरू, प्राकृतिक विपत्तिको कारणले ठुलो जनधनको क्षति भयो. यति बेला विभिन्न पार्टीहरू राहत वितरणको कार्यमा जुटिरहेका छन्, सङ्कलनको कार्यमा जुटिरहेका छन् र आफूले पाउने भत्ता पनि यति दिनको यसरी सहयोग गर्ने भन्ने खालका सङ्कल्प पनि हामी पाइरहेका छौँ. तर जति छिटो जुन वेगमा जुन गतिमा जनताले राहत पाउनुपर्ने हो त्यो पाउन सकिरहेका छैनन् र अहिलेको वर्तमान परिस्थितिमा मुलुकमा थुप्रै पार्टीहरू छन्. त्यो राजनीतिक पार्टीहरू आफ्नो ढङ्गबाट अगाडि बढिरहेका छन् र कतिपय पार्टीहरू मूल पार्टीसँग सन्तुष्ट हुन नसकेर टुक्रिएको अवस्था, छुट्टै तरिकाले अगाडि बढेको अवस्था पनि छ. यस्तै एउटा पार्टी जहाँ नेपाली कङ्ग्रेसको नीति, नेपाली कङ्ग्रेसले गरेका कार्यप्रति असन्तुष्टि जाहेर गर्दै छुट्टै पार्टीको रूपमा उदाएको नेपाली कङ्ग्रेस बिपी, यो पार्टी खोलिएको पनि झन्डै 2 वर्ष बित्यो. के गरिरहेको छ यो पार्टीले? यसको विशेष उद्देश्य जनताको बिचमा कसरी पुगेको छ? यी विविध सन्दर्भलाई आजको विषयवस्तु बनाएर हामी उठाउँदैछौँ. आज हामीसँग नेपाली कङ्ग्रेस बिपीका केन्द्रीय महामन्त्री र सँगै सनातन संस्कृति समाज नेपालका महासचिव पुष्पराज पराजुली हुनुहुन्छ. आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु. पुष्पजी, आउनु स्वागत छ. हस् धन्यवाद. आराम हुनुहुन्छ? हजुर, ठिक छु. कहाँनिर माओ पार्टीसँग मेल खाएन, कुरो मिलेन, यहाँहरू ल्वात्तै छाडेर नयाँ पार्टीको रूपमा स्थापित भएर अगाडि बढ्दै हुनुहुन्छ? एउटा त खेमराजी, नेपाली कङ्ग्रेसले हामीले पार्टी निर्माण गर्नुभन्दा पूर्व नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको थियो. सरकारका क्रियाकलाप अत्यन्त बढी विवादास्पद पनि थिए. नेपाली कङ्ग्रेसको नेतृत्वले आफू प्रजातान्त्रिक पार्टी हुँ भन्ने कुरा पनि बिर्स्यो. अर्को, नेपाली कङ्ग्रेसले बिपी कोइरालाले सम्पूर्ण जीवन राष्ट्रियताका लागि समर्पण गर्नुभएको कुरा पनि बिर्स्यो नेपाली कङ्ग्रेस. जो बिपी कोइरालाले 8 वर्षको जेल जीवन र 8 वर्षको जो प्रवास, त्यो सम्पूर्ण जीवन बिपी कोइरालाले नेसनालिटीसँग कहीँ कसैसँग सम्झौता नगरेका परिणाम बिपी कोइरालाले झन्डै 16 वर्षको सम्पूर्ण जीवन राष्ट्रियताको संरक्षण र सम्वर्धनलाई सङ्घर्ष गर्नुभयो. तर नेपाली कङ्ग्रेसले के कुरा बिर्स्यो भने, राष्ट्रियताभन्दा सबभन्दा महत्त्वपूर्ण पाटो अरू कुनै चिज छैन भन्ने कुरा बिर्स्यो. विशेष गरेर नेपाली कङ्ग्रेसले संविधान बनेपछि भारतद्वारा गरिएको नाकाबन्दीको समयमा नेपाली कङ्ग्रेसले नाकाबन्दीको विरुद्धमा कुनै एक शब्द खर्च नसक्ने ताकत भएन. किनकि बिपी कोइरालाले सत्ता त्याग्नुभयो, सम्पत्ति त्याग्नुभयो, सम्पूर्ण सुखशाली त्याग गर्नुभयो. यदि कुनै शक्तिसँग सम्झौता गरेको भए बिपी कोइराला मलाई त आजीवन प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो. त उहाँले कसै पनि गलत कुरासँग कहीँ सम्झौता गर्नु भएन, राष्ट्रियतालाई कमजोर हुने ढङ्ग कुनै काम गर्नु भएन. तर नेपाली कङ्ग्रेसले आम नेपाली जनताका विरुद्ध नाकाबन्दी हुँदा समेत पनि नेपाली कङ्ग्रेसले त्यो नाकाबन्दीको विरुद्धमा बोल्न सकेन. त्यही नाकाबन्दीको विरुद्धमा आफ्नो स्पष्ट अभिमत राखेका कारण केपी ओलीजीले अहिले यो मुलुकमा 2/3 सरकार बनाउन सफल भएका हुन्. नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टीले जनताका बिचमा राम्रो काम गरे बापत नेपाली जनताले पुरस्कार दिएको होइनन्. उसले केवल नाकाबन्दीका विरुद्धमा जुन स्पष्ट अडानका साथ कुरा राख्यो र भारतले गरेको नाकाबन्दी गलत थियो भने जुन ढङ्गले प्रमाणित गर्ने कोसिस गर्यो, जसको पुरस्कार अहिले केपी ओलीजीले खाइरहेका छन्। तर केपी ओलीजी नक्कली रहेछन् भन्ने कुरा अहिले आएर प्रमाणित भएको छ. उनको राष्ट्रवादिता नक्कली रहेछ, यो योजनाको हिसाबमा बोलिएको रहेछ भन्ने कुरा त अहिले प्रमाणित भएको छ. तर त्यो बेलामा नेपाली कङ्ग्रेसले न्यूनतम रूपमा पनि नाकाबन्दीको बारेमा अलिकति मात्र पनि विरोध गर्न सकेको भए बिपीले त्यत्रो समय बिपीका सङ्गतै गरेका रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरूले कम्तीमा पनि नाकाबन्दीको विरुद्धमा चाहिँ बोल्न सक्ने हिम्मत गर्नुपर्थ्यो. पार्टीका कुनै पनि तहका नेता, अहिलेका युवा पुस्ता भनौँ, पुराना पुस्ता भनौँ, कसैले पनि नाकाबन्दीका विरुद्ध डटेर विरोध गर्न सक्ने ताकत दिएन. त्यसैले नेपाली कङ्ग्रेसले आफूलाई राष्ट्रवादी पार्टीको रूपमा जो बिपी कोइरालाले जीवनभर गरेको सङ्घर्षलाई तिलाञ्जली दियो, त्यसैले नेपाली कङ्ग्रेसको यो खालको रवैयालाई मुख्य आधार बनाएर
र अर्को नेपाली कांग्रेसले हामीले पार्टी त कार्तिक 2 गते मात्र खोलेका हुँ 74 सालको र त्यो बेलासम्म नेपाली कांग्रेसले जो जोला टिकट वितरणको जो स्थानीय तहमा जो नेपाली कांग्रेसले सुशील कोइरालाले निर्वाचन जितेको नगर भित्र जहाँ उहाँले नेपालगञ्ज भन्दा सुरक्षित छान्नुभयो चितवन त्यो ठाउँमा नेपाली कांग्रेसले माओवादीको उम्मेदवारलाई चाहिँ सहयोग गर्न आफ्नो उम्मेदवारलाई जबरजस्त उष्ट गरायो कतिबेर ठाउँमा जो नेपाली कांग्रेसको सुदृढ किल्लालाई कम्युनिस्टको किल्लामा परिणत गर्नका लागि चाहिँ नेपाली कांग्रेसको नेतृत्वले त्यो खालको अभ्यास गर्यो नेपाली कांग्रेसका नेता र कार्यकर्तालाई अर्को चुनावतिरमा भोट हाल्नलाई चाहिँ प्रेरित गर्यो जबकि बीपी कोइरालाले कम्युनिस्टहरूसँग आन्दोलनमा पनि करे सके जाने कुरामा सहमत हुनुहुन्थेन सन्तुष्टिबाट जन्मेको पार्टी हो यो हो त्यसैले नेपाली कांग्रेसको नेतृत्वबाट जो राष्ट्रियताका मामलामा प्रजातान्त्रिक शैलीका मामलामा आफ्नो नीति र विचारका सन्दर्भमा नेपाली कांग्रेस पूरी विचलित भएको अनुभूतिका साथ कम्तीमा नेपाली कांग्रेसको बीपी कोइरालाको विचारलाई संरक्षण गर्न जरुरी छ यदि बीपी कोइरालाको विचारलाई बचाउन सकेनौँ भने मलाई लाग्छ यो मुलुक बाँच्दैन भन्ने निष्कर्षका साथ हामीले नेपाली कांग्रेस बीपी भन्ने पार्टी निर्माण गर्यौँ यही विषयमा छलफल गरेर बहस गरेर सुझाव सल्लाहका साथ कार्य सम्पादन गरेको भए पनि त हुन सक्थ्यो होला नि त पार्टी नै खोल्नुपर्ने अब बाध्यता कहाँनिर रह्यो कि तपाईँहरू पनि पदको लागि तपाईँहरू पनि सत्ताको लागि अन्य मार्गबाट अगाडि बढ्न सकिन्छ भने यो गर्नुभयो होइन अब एउटा त म यहाँलाई एउटा कुरामा स्पष्ट गर्न चाहन्छु एउटा त हामीले पदका लागि भनेर नयाँ पार्टी हामीले चुनावको बेलामा एकैचोटि पार्टी खोलेर सत्तामा पुगिहालिन्छ भन्ने कल्पना मलाई चाहिँ कोही मान्छेले गर्दैन हामी त्यति मूर्ख थिएनौँ तर हामीले त केवल विचार र दृष्टिकोणको बारेमा मात्रै हामीले नेपाली कङ्ग्रेसको नेतृत्वले गलत बाटो समात्यो त्यसैले यसलाई सही ट्र्याकमा समात्नुपर्छ भन्नका खातिर हामीले गऱ्यौँ एउटा नम्बरमा अर्को यहाँले भने पार्टीभित्रको बहसको सन्दर्भमा मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसभित्र अहिले तपाईँले पछिल्लो समय हेर्नुभयो महासमितिको बैठकले गरेर निर्णय शेरबहादुरजी माने अहिले के अरे जिल्ला 51 जिल्ला सभापतिहरूको सभा सम्मेलनले दिएको सुझावलाई नेपाली खेल सभापतिले स्वीकार गरेका छन् अनि के गर्नुहुन्छ जसले जति रोदन जति क्रन्दन गर्दा पनि असल विचार र दृष्टिकोणलाई उसले सुन्न तयारै छैन यो पार्टी घाटमा गए पनि जाओस् यो मुलुक रहे पनि रहोस् नरहे पनि नरहोस् तर आफ्नो कुरासँग कहीँ कसैसँग कम्प्रोमाइज गर्न असल कुरालाई ग्रहण गर्न सक्ने क्षमता नै छैन क्षमता नै नभएका मान्छेसँग ज्यादा कुरा गर्नुको कुनै तुक छैन त्यस कारणले पनि हामीले यहाँले पनि धेरै प्रयत्न गऱ्यौँ मैले एउटा तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु नेपाल तरुण दल म तरुण दलको पूर्व महासचिव हो तरुण दलको राष्ट्रिय महाधिवेशनमा तरुण दलको सदस्यता नै नलिएका मान्छेलाई अध्यक्ष र महासचिव बनाउने शेरबहादुर रामचन्द्रले डेमोक्रेसीको कुरा गर्न सुहाउँछ जो तरुण दलको सदस्य छैन ती मान्छेलाई अध्यक्ष र महासचिव बनाए आज त 3 वर्ष भइसक्यो तरुण दलको केन्द्रीय महाधिवेशन सम्पन्न भएको अहिलेसम्म 4 मात्रै केन्द्रीय समितिमा छन् नेपाली कङ्ग्रेसको अहिले तरुण दल जो ब्याकबोन हो जसले 56 लिएर धेरै चुनावमा चाहिँ नेपालीलाई बलियो बनाउने कुरामा तरुण दलको अहम भूमिका छ तर आज नेपाल तरुण दललाई निर्वा स्थानीय चुनाव र के अरे एमपीको चुनावको पूर्व सन्ध्यामा तरुण दलको केन्द्रीय समिति 4 मात्रै बनाएर राख्यो काङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घको अहिले हालै आएर नेपालमा चाहिँ विघटन गरेको छ काङ्ग्रेसको नर्सरी यस्तो मलाई इतिहासमा पहिलोपटक होइन यस्तो मैले यहाँलाई जबकि यो खालको लिडरसिपको बारेमा देवबार पौडेलको लिडरसिपले नेपाली कङ्ग्रेसको पार्टी जो अहिले अपोजिसनमा हुँदा पनि व्यवस्थापन गर्न नसक्नेहरूले अनि यो मुलुक चलाउँछन् र यिनको पछि लागिरहनु हुन्छ तपाईँहरूको खिचातानीको प्रतिफल हजुर तपाईँहरू जुन क्रियामा संलग्न हुनुहुन्छ हजुर एकले अर्काको बदखाई गर्ने गुटबन्दीको राजनीति गर्ने यसको प्रतिफल यो मुलुकमा कम्युनिस्टहरू मौलाएका हो कि स्वीकार कि नस्वीकार अब एउटा कुरा छ खेमराज सत्य कुरा बोल्दैन म सत्य म एउटा कुरा यहाँलाई भन्छु एउटा त नेपालमा कम्युनिस्टहरू मौलाउने भित्रमा नेपाली काङ्ग्रेसभित्रको द्वन्द्व पनि सहयोगी भूमिका हो तर नेपालभित्र कम्युनिस्टहरू मौलाउनु भित्रको कारण मैले यहाँलाई भन्छु नेपालमा बीपी कोइरालाले भनेकै कुरा मैले यहाँलाई स्मरण गराउन चाहन्छु बीपी कोइरालाले नेपालमा कम्युनिस्टै छैन भन्ने उहाँको विश्लेषण हो कम्युनिस्टहरूसँग सहयात्रा नगर्नुको पनि कारण के हो भने बीपी कोइरालाले भन्नुभएको छ किन उहाँले आफ्नो विभिन्न समयको अभिव्यक्ति उहाँले के भन्नुभएको छ नेपालमा भारतको सत्तारूढ दलले सञ्चालन गरे कम्युनिस्ट छ नेपालमा काङ्ग्रेस आए जो बेलामा सत्तारूढ थियो काङ्ग्रेस आएले चलाउने उनीहरूबाट तल भत्ता खाने मान्छे नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नाममा क्रियाशील छन् दरबारबाट सञ्चालन भएका तल भत्ता खाने मान्छेहरू नेपाल कम्युनिस्ट पार्टीको नाममा क्रियाशील छन् रसियाबाट सञ्चालन हुने चाहिँ रसियन कम्युनिस्टको नाममा यहाँ सञ्चालन छन् चिनिया कम्युनिस्टको नामबाट चिनियाबाट चिनबाट सेवा सुविधा लिएर नेपालमा सञ्चालन हुने कम्युनिस्टहरू छन्
यिनीहरू नेपाली जनताको हितका लागि र यिनीहरूकै कल्याणका लागि भनेर गएका कम्युनिस्ट हो कि होइनन् भन्ने प्रश्न बिपी कोइरालाले मानुष कि 36 सालभन्दा पहिला बोलेका उहाँको अभिव्यक्ति हुन्। तर अहिले आएर के कुरा प्रमाणित भएको छ भने मलाई लाग्छ केपी ओलीजी मैले अघि नै भने यहाँलाई केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ तर उहाँ चाहिँ कताबाट सञ्चालित हुनुहुन्छ भन्ने बारेमा मलाई लाग्छ घाम जस्तै छर्लङ्ग भएको छ मैले भनिरहनु पर्दैन। आज तपाईँले नागरिकताको बारेमा नागरिकता विधेयक हाउसमा पेस हुन्छ अनि गृह मन्त्रालयबाट चाहिँ नागरिकता दिनु भनेर आदेश सर्कुलर जारी हुन्छ। आज चाहिँ विषादीयुक्त चाहिँ के अरे तरकारी फलफुल चाहिँ ल्याउन पाइँदैन भनेर आफैले कुरा गर्छ अनि आफैले फेरि चाहिँ के अरे भारतले लिखित रूपमा कुनै त्यस्तो देश हुन्छ जसले मेरो मुलुकको तरकारी चाहिँ तेरो मुलुकमा निर्बाध रूपमा प्रवेश गर्न पर्नुभयो त जस्तो सुकै होस् भनेर के अरे राजदूतावासले पत्र लेख्न सक्ने हैसियत हिम्मत किन गर्यो कसै कारणले गर्यो? आज के अरे राजदूतावासले के अरे भारतले पनि होइन राज भारतीय राजदूतावासले पत्र लेखाए भरमा नेपाल सरकारले चाहिँ विषादीयुक्त चिज नेपालभित्र निर्वाचनमा प्रवेश गर्न दिनुपर्छ भनेर सर्कुलर जारी गर्छ अनि यो सरकार कस्तो हो भन्ने बारेमा चाहिँ अब कसैले भन्नुपर्छ? मैले यो घटनाक्रमले पुष्टि गर्छ त्यसैले उनीहरू कताबाट सञ्चालित छन् मलाई लाग्छ नेपाली काङ्ग्रेसको मात्रै कारणले होइन। र अर्को मैले यहाँले जो भन्नुभएको छ नेपालमा गाई काटियो मलाई लाग्दैन नेपालका कम्युनिस्ट आन्दोलनले गाई काटेको होइन। मलाई लाग्छ कसैलाई खुसी बनाउनका लागि क्रिस्चियनहरूलाई खुसी बनाउनका लागि नेपालमा गाई काट्ने काम सुरुवात गयो पैसा उताबाट आएको छ। मलाई चाहिँ ती साँच्चैकै कम्युनिस्ट हुन् भन्ने कुरा मलाई लाग्दैन। त्यसैले एउटा कुरा पुष्पजी ध्यान दिएर सुन्नुहोस् हजुर नेपाल हिन्दू राष्ट्र होस् हिन्दू राष्ट्रै थियो हिजो तपाईँलाई थाहा छ तपाईँहरूकै कार्यकालमा तपाईँ त्यति बेला सच्चा काङ्ग्रेस काङ्ग्रेससँग जोडिएको व्यक्ति हो कि होइन हो निरपेक्षता लेख्न जरुरी थिएन यो गल्ती काङ्ग्रेसले गरेको के त्यो त 100% गल्ती थियो त्यो कुरामा चाहिँ त नेपाली कङ्ग्रेस अनि हिजो त्यो क्रिया तपाईँहरू गर्ने हजुर अहिले आएर गाई काट्ने नकाट्ने यसो गर्ने उसो गर्ने भन्ने कुरा भनिरहन अप्ठ्यारो लाग्छ आफूलाई। एउटा कुरा छ सुन्नुहोस् मैले एउटा त गणतन्त्रको पक्षमा त म आफूलाई उभिएको थिएँ मैले तपाईँलाई नराम्रो भन्छु तर धर्मनिरपेक्षको लाइनमा म त्यो बेला पनि थिएन कम्तीमा धार्मिक स्वतन्त्र बिपी कोइरालाले भनेको धार्मिक स्वतन्त्रताको पक्षपाती हुनुपर्छ हामी ठिक छ अन्य धर्मावलम्बीहरूलाई पनि स्वतन्त्रता दिने कुरामा चाहिँ दिनुपर्छ तर संविधानमा धर्मनिरपेक्ष शब्दावली लेखिनु हुँदैन भन्ने खालको कुरामा हामीले त्यो बेलाको लबिङ पनि गरेका थियौँ हामीले गरेका थियौँ मैले यहाँलाई राखेर भन्छु तर गणतन्त्रको लाइनमा पनि जान हुन्थ्यो कि हुन्थेन भन्ने बारेमा अहिले प्रश्न उठेको छ। जिपी कोइराला पनि गणतन्त्रकै लाइनमा कति हुनुहुन्थ्यो कति हुनुहुन्थेन तपाईँले पनि ख्याल गर्नुभयो होला उहाँले के अरे कहिले बेबी किङको कुरा गर्नुभयो कहिले कन्स्टिट्युसन के अरे सेरेमोनियल किङको कुरा गर्नुभयो तर उहाँ सकेसम्म गणतन्त्रको पक्षमा जान नजानु खोज्नु भएको थियो तर नेपाली कङ्ग्रेसभित्रको जो परिवेश यस्तो ढङ्गको चाहिँ पेनिटेट भइसकेको रहेछ ताकि नेपाली कङ्ग्रेसभित्रै किसुनजीभन्दा बाहेक अरू सबै मान्छेले महासमिति सदस्य म पनि महासमिति सदस्य हो त्यो बेलामा सबै मान्छेले हामी के गर्यौँ उहाँले बैठक डाक्नुभयो बेबी किङ सेरेमोनियल किङ धेरै कुरा गर्नुभयो तर उहाँले महासमिति बैठक डाक्नुभयो तर महासमितिको बैठकमा किसुनजीभन्दा बाहेक सबै मान्छेले सहमत जनाए त्यसैले नेपाली कङ्ग्रेस बिपी जिपी कोइराला सकेसम्म राष्ट्रियताका मामलामा राष्ट्रवादी शक्तिहरूका बिचमा पनि हामीले न्यूनतम युनिटी जरुरी छ कुनै नोक्सानी होला तर मुलुक सबभन्दा पहिलो कुरा हो डेमोक्रेसी सेकेन्डरी कुरा हो तर सबैभन्दा पहिलो कुरा राष्ट्र हो यदि राष्ट्र रहेन भने यहाँ के को डेमोक्रेसीको कुरा हुन्छ बिपी कोइरालाको पटक पटक त्यो अभिव्यक्ति थिए। तर अहिले घटनाक्रमले बिस्तारै के देखिएको छ भने चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस् आज मलाई लाग्छ विदेशीको स्पष्ट रूपमा चाहिँ के अरे खुला हस्तक्षेप हुँदाखेरिमा पनि न सत्तापक्षले न प्रतिपक्षले त्यसलाई कडा ढङ्गले प्रतिवाद गरेको छ। सत्ता र सम्पत्ति सबै थोक हो उनीहरूको साधना लागेर सत्ता र सम्पत्ति प्राप्त हुँदैन त्यस कारणले गर्दा उनीहरूको विरोध गर्नु हुँदैन भन्ने लाइनमा अहिलेको सत्तापक्ष र प्रमुख प्रतिपक्ष त्यो लाइनमा भेटिन्छ। यसका कारणले पनि हामीले अहिले मैले भने यो नेपालको नेसनालिटीका लागि चाहिँ अब यदि कसै न कसैले बोलेन भने मुलुक रहँदैन। एउटा समस्या छ के पुष्पजी हजुर साना साना पार्टीहरू सत्तामा पुग्नुभन्दा पहिला यस्ता कुराहरू गजबले गर्छन् जब युवात्व रूपमा सत्तामा जोडिसकेपछि उनीहरूको ध्यान पनि त्यस्तै विषयवस्तुमा केन्द्रित हुन्छ यो संस्कार त नेपालमा हट्या छैन नि तपाईँहरूले मा यो देशको विकास यो देशलाई छलाङ मार्न महत्त्वपूर्ण कर्म गर्नुहुन्छ राम्रो कार्य गर्नुहुन्छ भने नेपाली जनताले कसरी पत्याउँछ? अब खेमराजी तपाईँले स्पष्ट जवाब होइन ठिक छ होइन तपाईँले एउटा त मलाई लाग्छ साना पार्टीहरू ठुला हुँदैन भन्ने कुरा होइन ठुला हुन्छन् किन नेपाली जनता
सँगत यति धेरै ठूलो विवेकशील जनता नेपाली जनता छन् 51 मा कांग्रेसले मध्यावधि गर्दा गलत थियो भन्ने कुरा भो माओवादीलाई एमालेलाई चाहिँ ठूलो पार्टी बनाइदिएको छ एमाले 54 मा विभाजित भयो 56 मा कांग्रेसलाई मेजोरिटी दिएको छ र 64 मा माओवादीलाई चाहिँ ठूलो पार्टी बनाएको छ तर 70 मा तेस्रो पार्टी बनाएको छ र कांग्रेसले फेरि अलिअलि 70 मा चाहिँ ठूलो पार्टी भएर जुन राम्रो काम गर्न पर्थ्यो नगर्दाखेरि मा चाहिँ 74 मा फेरि कम्युनिस्टहरूले ठूलो पार्टी बनाइदिएका छन् र यहाँले भन्दै नेपाली जनताका बीचमा करे नयाँ दृष्टिकोण र भरपर्दो खालको दृष्टिकोणका साथ प्रस्तुत भएको पार्टीलाई अगाडि बढाउँछन् र अर्को म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने हामी सजिलो परिस्थितिबाट होइन हामी अप्ठ्यारो परिस्थितिबाट हामीले पार्टी निर्माण गरेका छौँ एउटा सङ्कल्पका साथ हामी यो अभियानमा जुटेका छौँ र यहाँले भने जस्तो हामीले भोलि सत्तारूढ भएको अवस्थामा पनि हामीले जनताका बीचमा जनमत तपाईँहरूको होइन अहिले सुन्नु आकलन गर्नुभएको छ होइन सुन्नुहोस् जनमत म यहाँलाई भन्छु जसै हाम्रा मुद्दाका प्रति हामी मेजोरिटीमा छौँ अहिले नेपालको भूमिमा नेपाली जनताका बिचमा अहिले हामीले जो भावना र दृष्टिकोण बोकेका छौँ त्यसमा मेजोरिटी पिपल हामीसँग सुरक्षित हुन्छ हामी त्यो विश्वासका साथ अगाडि बढाएको छौँ के छ तपाईँ यो सनातन संस्कृति समाज नेपालको महासचिव पनि हुनुहुन्छ हजुर हामीले बुझ्दाखेरि तपाईँहरू हिन्दू बौद्ध र किराँत धर्मलाई सम्मिश्रण गरेर यसको रक्षा हुनुपर्छ भन्ने अभियानलाई पनि जुटाउँदै हुनुहुन्छ हजुर के छ जुन खालको परिस्थिति जुन खालको माहौल जुन खालको अवस्था छ धर्मको सन्दर्भमा यो मुलुकमा के तपाईँहरूले भने जस्तै सम्भव छ अब यो देशमा मलाई लाग्छ यहाँले भने चाहिँ 72 नयाँ संविधान आउनुभन्दा पूर्व नेपाली जनतासँग लिएको अभिमतमा नेपाललाई हिन्दू राष्ट्र बनाइनुपर्छ भनेर मलाई लाग्छ त्यो बेलामै मेजोरिटी पिपुलले एउटा आफ्नो विश्वास आफ्नो दृष्टिकोण संसदका सामु पेस गरियो भलै त्यो तत्कालीन संसदले तत्कालीन संविधान सभाले त्यसलाई केवल जनताका बिचमा जानु नाटक मात्रै गरेको रहेछ उनीहरूसँग रेडिमेड कुरा रहेछ जनताका अभिमतलाई त्यहाँनिर स्वीकार गरिएन त्यसैले अहिले हामीले के गर्न खोजेका छौँ यहाँले जो भन्नुभयो नेपालमा हिन्दू बौद्ध र किराँत धर्मको बारेमा नेपालको मौलिक दृष्टिकोण रहेछ जहाँ वेद लेख्यो वेदव्यास जो नेपालकै भूमि तनहुँको दमोलीमा जन्मेका वेदव्यासजीले श्रुति ग्रन्थलाई लिपिबद्ध गर्ने खालको काममा चाहिँ सम्पादन गर्ने खालको काम चाहिँ वेदव्यासले गर्नुभएको रहेछ 28 व्यास धेरै व्यासले पहिला श्रुतिलाई एउटा व्यासबाट अर्को व्यासमा ट्रान्सफर भएको रहेछ र अहिले जो नेपाल के अरे पछिल्लो समय जो नेपालमा जन्मेका चाहिँ व्यासले चाहिँ त्यसलाई लिपिबद्ध गर्नुभयो जसले वेद लिपिबद्ध गर्नुभयो 18 पुराण लिपिबद्ध गर्नुभयो गीता लेख्नुभयो यत्रो विद्वान नेपाल भूमिमा जन्मेको नागरिकले त्यसलाई लिपिबद्ध गर्ने खालको काम गर्नुभयो वाल्मीकि ऋषिले चाहिँ रामायण लेख्नुभयो जो नेपालकै भूमिमा जन्मनुभयो होइन अनि त्यसै गरी सीता जो मलाई लाग्छ मान्छेको जीवनमा त्याग तपस्या र बलिदानको रामको भन्दा पनि ज्यादा त्याग तपस्या र बलिदानको प्रतिमूर्ति भनेको सीता हो जसको जन्म पनि नेपालको भूमिमा हो र हिमालय पर्वत जो कैलाश पर्वतको रूपमा जो सबैभन्दा संसारको सबैभन्दा ठुलो हिमालय पर्वत नेपालकै छ जहाँ आकार शिव पार्वतीको चाहिँ क्रीडास्थल हो त्यसैले यहाँ के देखिन्छ भने नेपालमा भगवान् गौतम बुद्धको जन्म नेपालको भूमिमा भएको छ किरातेश्वर महादेव किरातेश्वर मुन्दुमका जो धर्म संस्कृतिका चाहिँ गुरु फल्गुणानन्दको पनि जन्म नेपालमै भयो उहाँले मौलिक दृष्टिकोण चाहिँ प्रस्तुत गर्नुभयो त्यसैले हामीले कम्तीमा हिन्दू बौद्ध र किराँत धर्मगुरुहरू धर्मदर्शनको जन्म नेपालको भूमिमा भएको छ त्यसैले नेपाललाई ओमकार परिवारको भनौँ उहाँहरू सबै यो तिनवटै धर्म चाहिँ ओमकार परिवारभित्र पर्दो रहेछ त्यसैले ओमकार परिवारको अथवा यो हिन्दू बौद्ध किराँत धर्म संस्कृतिको अन्तर्राष्ट्रिय आस्थाको केन्द्र नेपाललाई बनाउनुपर्छ नेपाललाई समृद्ध बनाउनु पर्यो त्यसको लागि पनि हामीले हिन्दू बौद्ध र किराँतलाई हामीले चाहिँ सँगै जोडेर यसको अलग अलग महत्त्व छ र संसारका मान्छेले हिन्दू धर्म दर्शनको बारेमा पनि नेपालमा आएर अध्ययन गर्ने वातावरण बनोस् बौद्ध धर्म दर्शनको पनि नेपालकै भूमिमा अध्ययन गर्न सकियोस् र किराँत धर्मको बारेमा पनि नेपालकै भूमिमा यसको थप अनुसन्धान अझ यसलाई प्रमोसन गर्न सक्ने ठाउँ पनि नेपालकै भूमिलाई बनाइनुपर्छ अब एउटा कुरा यो हिन्दू धर्मको वकालत गर्नेहरू कहीँ न कतै राजासँग जोडिएका छन् मैले देख्दाखेरि भित्री यहाँहरूको आशय पनि कतै राजालाई ल्याएर बेबी किङलाई भने जस्तै राजा पनि ल्याएर बचाउनुपर्छ राजा राख्नुपर्छ भन्ने मानसिकता त तपाईँहरूको होइन अब एउटा कुरा छ स्पष्ट भन्दै स्पष्ट म तपाईँसँग स्पष्ट के कुरा गर्छु भने हामीले हिन्दू बौद्ध किराँत धर्म दर्शनको पक्षमा उभिने जोकै शक्ति र व्यक्तिसँग हामी सहकार्य गर्छौँ एकदम तपाईँलाई स्पष्ट किनभने अब हामीले दुईवटा कुरा भन्नु छैन किन हामीले के अरे एउटा मूल मिसन बनाउने त्यसको पक्षमा उभिने मान्छेलाई निषेध गर्ने भन्ने विषय छैन
त्यसैले हामीले हिन्दू बौद्ध धर्म हिन्दू बौद्ध र किरा धर्म दर्शनलाई स्थापित गराउन यसलाई अन्तर्राष्ट्रिय केन्द्र बनाउन हाम्रो अभियानमा साथ रहने व्यक्ति शक्तिहरूलाई हामीले एकीकृत गर्दै यसलाई अगाडि लैजाने हाम्रो अभियान छ। त्यसो भए यी अहिलेका पार्टीहरू सत्ताशील पार्टी प्रतिपक्षी पार्टी भन्दा तपाईँको नजरमा राजै ठिक हो त? होइन, अहिले एउटा त मलाई लाग्छ होइन सत्ताशील पार्टीहरूले भन्दा राष्ट्रियताका मामलामा र भ्रष्टाचारका मामलामा मलाई लाग्छ यिनीहरूभन्दा त राजाले कम भ्रष्टाचार गर्यो, राष्ट्रियतापट्टि दृढतापूर्वक उभियो। यदि राजाले मलाई लाग्छ यसले जस्तै शक्ति केन्द्रका सामु झुक्ने हो भने राजालाई सत्ता प्राप्त गर्न धेरै समय लाग्दैन थियो। राजाले शक्ति केन्द्रका सामु झुकेन, तर नेपालका राजनीतिक दलहरू शक्ति केन्द्रका सामु आवश्यकताभन्दा बढी झुके, जसको परिणाम नेपालको राजनीतिले अस्थिरता मात्रै निम्त्याएको छ। नेपाल अब अन्तर्राष्ट्रिय क्रीडास्थल बन्दैछ, मलाई लाग्छ अफगानिस्तान बन्छौँ या सिरिया बन्छौँ हामी। यदि नेपालको पोलिटिक्सको बारेमा राष्ट्रवादीहरूले गम्भीरतापूर्वक सोचेनौँ भने अहिलेको काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वले नेपाललाई अफगानिस्तान या सिरिया बनाउनका लागि मार्ग प्रशस्त गर्दैछ। अन्त्यमा छौँ हजुर, यो टेलिभिजन मार्फत आम समुदाय जसले टेलिभिजन हेर्नु भएको छ हजुर, सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ हजुर, अन्त्यमा तपाईँ निचोडमा के भन्नुहुन्छ? अब अन्त्यमा मैले सम्पूर्ण आम नेपाली जनता अब यो मुलुकलाई हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानमा जुट्नुपर्छ, नेपालको मौलिक धर्म संस्कृति परम्परालाई संरक्षण गरिनुपर्छ र नेपालमा चाहिँ के अरे संसारका हिन्दू धर्मावलम्बीहरू किरा धर्मावलम्बीहरू बौद्ध धर्मावलम्बीहरूको अन्तर्राष्ट्रका व्यक्तिहरूलाई कम्तीमा एकपल्ट नेपाल पुग्नैपर्छ भन्ने बनाउनुपर्छ, यसको लागि यहाँको पूर्वाधार बनाउनुपर्छ र हामीले यो असोजको पहिलो हप्तामा बौद्ध धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई कसरी बनाउँछौँ भन्ने बारेमा हामीले लुम्बिनीमै हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा कार्यशाला गोष्ठी गरेर अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार कसरी निर्माण गर्ने भन्ने विषयमा हामीले वर्कसप गर्दैछौँ र मलाई लाग्छ संसारको हिन्दू के अरे ओमकार परिवारको आस्थाको केन्द्र नेपाललाई बनाउनुपर्छ र जसले नेपाललाई समृद्धिको बाटोतर्फ पनि लैजान्छ। संसारमा हिन्दू र बौद्ध किराँत गर्दा झन्डै 3 अरब मानिसहरू यो धर्म दर्शनमा विश्वास गर्छन् र उनीहरूको 1% मान्छे मात्रै नेपालमा आएर कम्ती मेरो आस्थाको भूमि जसरी मक्का मदिना र भ्याटिकन सिटीलाई मुस्लिम र चाहिँ यहुदी के अरे क्रिस्चियनहरूले चाहिँ सम्मान गर्छन् त्यस्तै गरेर नेपाललाई त्यो संसारकै मानिसहरूको के अरे आस्थाको केन्द्र नेपाललाई बनाउने पूर्वाधार निर्माण गरेर घोषणा गराउन सकेको अवस्थामा नेपाललाई समृद्धिको बाटोमा अरू कुनै कुरा आवश्यकता छैन। कम्तीमा 1% भनेको 3 करोड 1% 0.5% मान्छे मात्रै यदि नेपालको भ्रमण गऱ्यो भने झन्डै 75 लाख 1.5 करोड मानिसहरू नेपालमा आउन सक्छन् जसले नेपाल र नेपालीका लागि समृद्धिको बाटोतर्फ सजिलैसँग लान्छ, जुन कम लगानीभित्रमा र नेपालको समेत अन्तर्राष्ट्रिय सम्मानका साथ नेपाल र नेपालीको चाहिँ कल्याण हुन्छ। त्यसैले नेपाल र नेपाललाई नेपालीलाई समृद्ध बनाउन र अन्तर्राष्ट्रिय रूपमा नेपालको पहिचान बनाउनका लागि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ र संसारका हिन्दूवादीहरूको बौद्धवादीहरू र किराँतवादीहरूको चाहिँ अन्तर्राष्ट्रिय केन्द्र यसलाई निर्माण गरिनुपर्छ, त्यो घोषणा गरिनुपर्छ भने हाम्रो मूल माग हो। त्यसको लागि साथ दिन सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद खेमराजी, यो महत्त्वपूर्ण समय उपलब्ध गराएर हाम्रा विचार जो जनताका बिचमा पस्कने जो अवसर दिनुभयो यसका लागि पनि बुद्ध टेलिभिजन र तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस बिपीका केन्द्रीय महामन्त्री र सनातन संस्कृति समाज नेपालका महासचिव पुष्पराज पराजुलीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।